जो जो लपा नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ संसार्स अनलाइन टिभी। संसार्स अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण महानुभावहरुमा म कार्यक्रम प्रस्तुत स्वतन्त्र संसार मर्जनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरु माझ श्री रुद्रायणी देवगणको विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछु। श्री रुद्रायणी देवगणमा दोस्रो चरणको नवप्रवेशी एक देवगणका रूपमा मुद्योको देव धारण गर्न पाल्नुभएका केशराम महर्जनज्यूको स्वागत कार्यक्रम देखाउँदैछु। त्यसको लगतै पुनः श्री रुद्रायणी देवगणमा तेस्रो चरणको नवप्रवेशी दुईजना देवगणका सदस्यहरू गणेद्यो र न्यामो शिक्षाको रूपमा देव धारण गर्न पाल्नुभएका क्रमशः गोविन्द महर्जन र दिवाकर दङ्गरको स्वागत कार्यक्रम पनि सम्पन्न भएको दृश्य तपाईँहरूमाझ देखाउँदैछु। दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ गणेदियोको देव धारण गर्न पाल्नुहुने गोविन्द महर्जनज्यू। उहाँ आफू देव धारणको लागि उहाँ पोसाक लगाउँदै हुनुहुन्छ। त्यसपछि देवगणका ताद र नायद्य दुवै मिली पूजाआजाको लागि श्री रुद्रायणी मन्दिर परिसरमा जानुभएको छ र त्यहाँको पूजाआजापछि उहाँहरू फेरि फिर्ता आउँदै हुनुहुन्छ र पुनः देवगणका सदस्यहरू श्री रुद्रायणी गुठीमै पुनः प्रवेश गर्नुहुन्छ। त्यसपछि भने अर्का नवप्रवेशी देवगणका सदस्य दिवाकर दङ्गोल जो न्याम चिच्यामा हुनुहुन्छ उहाँ पनि आफ्नो देव धारणको लुगा लगाउँदै हुनुहुन्छ र लुगा लगाइसकेपछि उहाँको पनि पूजा आजाको लागि रुद्रायणी देवगणका ताद्य र नायद्य दुवै मिलै पुनः श्री रुद्रायणी मन्दिरको परिसरमा पूजा आजाको लागि जाने प्रचलन पनि छ। सोही प्रचलन अनुसार पुनः उहाँहरू पूजा आजाको लागि श्री रुद्रायणी मन्दिर परिसर जानुहुन्छ र उहाँ आवश्यक पूजा आजा गरिन्छ र नित्यकर्म गरिन्छ। लगतै त्यहाँको काम क्रिया सकेपछि उहाँहरू पुनः फिर्ता हुनुहुन्छ र श्री रुद्रायणी गुठीमै पुनः जानुहुन्छ र त्यहाँ नवप्रवेशी सदस्यलाई पुनः पूजा आजा गरी उहाँलाई स्वागत गर्ने चलन छ। र सबै नीतिक्रम सकेपछि अन्तमा भोज खाने चलन पनि छ र सबैजना मिली भोज खानुहुन्छ र बिदा गर्नुहुन्छ।
ती सम्पूर्ण कार्य सकिसकेपछि पुनः एक शुभ दिन पारेर नवप्रवेशी सम्पूर्ण देवगणका सदस्यहरूलाई श्री रुद्रायणी गुथी र स्थानीय सरकारको तर्फबाट उहाँहरूलाई पुनः स्वागत गरी उहाँलाई सगुन दिने चलन पनि चलिआएको छ। सोही अनुरूप एक शुभ दिन पारेर उहाँहरूलाई स्वागत अनि सगुन दिने कार्यक्रमको पनि आयोजना गरिएको हो, जुन कार्यक्रममा श्री रुद्रायणी गुथीको तर्फबाट स्वागत अनि सगुन प्रदान गर्दै सोही अनुरूप स्थानीय सरकार र अन्य आफन्तजनहरूले पनि सगुन दिने कार्यक्रम गरिएको छ। जसरी श्री रुद्रायणी देवगणमा नवप्रवेशी सदस्यहरूले आफू देवगणमा प्रवेश गर्नु पूर्व श्री रुद्रायणी मन्दिरमा सुपारी चढाई पूजा आजा गरी श्री रुद्रायणी देवगणमा आधिकारिक रूपमा प्रवेश गरिन्छ र प्रवेश गरेको केही दिनपछि एक शुभ कार्य स्वरूप शुभकामना आदान प्रदान सँगै उहाँहरूलाई सगुन दिने प्रचलन पनि रहिरहेको छ र श्री रुद्रायणी गुथी स्थानीय सरकार लगायत आफन्तजनहरूले पनि उहाँहरू नवप्रवेशी देवगणका सदस्यज्यूहरूलाई स्वागतको लागि सगुन दिने चलन चलिआएको छ। पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको छ स्थानीय सरकार यानि कि ललितपुर महानगरपालिका वडा नम्बर 21 वडा अध्यक्ष रविन्द्र महर्जनज्यूको तर्फबाट नयाँ प्रवेशी सम्पूर्ण देवगणका सदस्यज्यूहरू लगायत अन्य देवगणका सदस्यज्यूहरूलाई स्वागतसँगै खाडा ओडाइ सम्मान गरिएको दृश्य तपाईँहरूमा प्रस्तुत छ। यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने सन्सार्स अनलाइन टिभीको अफिसियल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुन विशेष अनुरोध गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक स्वतन्त्र सन्सार महर्जन र क्यामेरामा प्रेमा सन्सार महर्जन तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार।